नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम द इन्साइडर। दर्शकहरू, नयाँ संविधान जारी भएको 9 वर्ष पुरा भएको छ। संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनको 1 दशकमै संविधान संशोधन गर्नुपर्ने विषय समेत बहसमा आएको छ। संविधान जारी हुने समयमै संविधान अपूर्ण रहेको भन्दै विरोध समेत भएको थियो। संविधानको विरोध गर्दै त्यस बेलामा सुरु भएको आन्दोलन नाकाबन्दीको अवस्थासम्मै पुगेको थियो। तर तत्कालीन सरकार र आन्दोलनरत पक्षका बीचमा भएको सहमति पछि आन्दोलन मात्रै फिर्ता भएन, नाकाबन्दी समेत हटेको थियो। 9 वर्ष अघि संविधान जारी भएको खुसियालीमा त्यस वर्ष पछिका वर्षमा असोज 3 लाई संविधान दिवससँगै राष्ट्रिय दिवसका रूपमा समेत मनाउने गरिन्छ। बिहिबार पनि सैनिक मञ्च टुँडिखेलमा संविधान दिवसकै कार्यक्रम गरियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई जीवनमय बनाउने बाहेक अहिलेको सरकारको अरू धेरै काम नभएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले काम गरेर देखाउने र गरेकै कामले आशा भर्ने बाहेक वर्तमान सरकारको अर्को एजेन्डा नरहेको समेत स्पष्ट पारेका छन्। उनले विकासका लागि स्थायित्व चाहिने भन्दै नीति र राजनीति दुवैमा स्थायित्व आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले विकासका लागि स्थायित्व अनिवार्य रहेको भन्दै संविधानलाई समयानुकूल बनाउनुपर्ने भएकाले संविधान संशोधन गरिने समेत बताएका छन्। राजनीतिक तहमा देखेको अस्थिरताको सम्बोधन गर्न पनि संविधान संशोधन आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले संशोधन प्रक्रियामा संसदको गणितीय सङ्ख्या मात्रै नहेरेर सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास हुने समेत बताएका छन्। लागु होस् भन्ने चाहन्छ, नहुँदा आम नागरिक कहिलेकाहीँ अलिक निराश पनि हुन्छ। मैले संसदमा विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, 2046 साल पछिको पुस्ताले यति चरम निराशा सायद पहिलोपटक बोकेको र पोखेको छ। म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने हुटोटी छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, गिभ मी जस्ट 1 जेनेरेसन अफ युथ एन्ड आई विल ट्रान्सफर्म द होल वर्ल्ड। मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्दैछु। म पनि ठान्छु हाम्रो पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिन्छ। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिटी बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मेच्न पाएनन् भने विकास त हामी गर्छौँ, सुशासन कायम त हामी गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आर्थिक विकास र उन्नतिको जुनसुकै तहमा हुँदा पनि नेपाल सदैव एउटा सभ्य र सुसंस्कृत राष्ट्र हो। नेपाली समाज एउटा अनुशासित समाज हो। यहाँका जनता सभ्यता, शिष्टता र सामाजिक मर्यादा जस्ता कुरालाई आफ्नो आदर्श ठान्दछ। हाम्रो समाजमा अनुशासन र सामाजिक व्यवस्थाका आफ्नै शीलहरू छन् र उच्च स्तरीय अनुबन्धहरू छन्। हाम्रो समाजले अराजकता र भाँडभैलोलाई लोकतन्त्र मान्दैन। असहमति जबरजस्ती दबाउने कुरालाई अनुशासन पनि मान्दैन। लोकतन्त्र र अनुशासन, स्वतन्त्रता र नियमन हाम्रो समाजका अविभाज्य पक्ष हुन्। यिनले नै समाजलाई नियन्त्रित र सन्तुलित तुल्याउन मद्दत पुर्याउँछन्। आज हामीहरूको नक्कल गर्न खोज्दा सामाजिक सम्बन्ध, मर्यादा र अनुशासन जस्ता कुराहरूलाई महत्त्व नदिने बाटोतिर भ्रमपूर्ण गलत ढङ्गले जान खोजेका पाउँ कि? यस्ता प्रवृत्तिहरू समाजमा यदा कदा देखिएका छन् र नेपाली समाजलाई यी कुरा कदापि स्वीकार्य हुने छैनन् र हुँदैन।
हामीले चाहेको समाज अराजक अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल होइन। पाका उमेरकाले तन्नेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो। यस्तो नमुना समाज जुन शान्त सभ्य र सुसंस्कृत हुनेछ, जहाँ सुखसहितको समृद्धि हुनेछ। हामीले अमनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वस्थ प्रतिस्पर्धासहितको व्यवस्था हो। त्यसैले सबैलाई अधिकार अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो। सुशासन अर्थात् कानुनी राज, पारदर्शिता र उत्तरदायित्व हाम्रो लोकतन्त्रको अभिन्न शर्त हो। वसुधैव कुटुम्बकम् सदियौँदेखि हामीले भन्दै र सुन्दै आएको आदर्श वाक्य हो। हामी नेपाली सिङ्गो विश्वलाई एक परिवार मान्छौँ। सबैलाई दाजुभाइ दिदीबहिनी मानि हाम्रो वैदेशिक सम्बन्ध कायम गर्छौँ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हाम्रो विदेश नीतिको मर्म हो। हामी हाम्रा छिमेकीसँग असल छिमेक सम्बन्ध राख्छौँ। संसारभरिकै सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध कायम गर्दै र त्यसलाई सुदृढ गर्दै अगाडि बढ्न चाहन्छु। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषय संविधान दिवसकै दिनमा मात्रै उठाएका भने होइनन्। अहिलेको सरकार गठन हुँदा ताका नै संविधान संशोधन गर्ने सहमति नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भइसकेको छ। संविधान संशोधनका लागि दुई तिहाई बहुमत आवश्यक हुन्छ। अहिलेको सत्ता गठबन्धनलाई दुई तिहाई बहुमत समेत छ, तर संविधान संशोधनको विषय भने पेचिलो बन्ने देखिएको छ। विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रले संविधान संशोधन गरेर अहिलेको व्यवस्थालाई मास्न खोजेको आशंका गरिरहेको छ। माओवादी केन्द्रले त प्रतिनिधि सभाबाट संशोधन पारित भए पनि राष्ट्रिय सभाबाट समेत पारित गर्नुपर्ने अवस्थालाई ख्याल गर्न चेतावनी नै दिएको छ। अहिलेको सत्ता गठबन्धनलाई प्रतिनिधि सभामा दुई तिहाई बहुमत पुग्ने भए पनि राष्ट्रिय सभामा भने माओवादी केन्द्रको समर्थन बिना दुई तिहाई बहुमत गठबन्धनलाई पुग्दैन। त्यसकै कारण समेत संविधान संशोधन तत्काल सम्भव देखिँदैन। तर सरकार र सरकारमै रहेका दलहरू भने संविधान संशोधनको विषयलाई बहसको विषय बनाउन खोजिरहेका छन्। दुई ठुला राजनीतिक दलका बीचमा संविधान संशोधन गर्ने सहमति जुटेको भए पनि कुन कुन विषयमा संशोधन गर्न खोजिएको हो भन्ने अहिलेसम्म स्पष्ट भइसकेको छैन। समानुपातिक निर्वाचन प्रणाली परिवर्तन गर्न खोजिएको भन्दै माओवादी केन्द्रले भने आलोचना गर्दै आइरहेको छ। हामी संविधान संशोधनको विरोधी होइन। संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्नको निम्ति, जनतालाई अझ धेरै अधिकार दिनको लागि, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई अझ बढी चाहिँ अधिकार सम्पन्न बनाउनको लागि संविधान संशोधनको पक्षमा हामी छौँ। तर अहिलेको सरकारको प्रकृति, विगतको उनीहरूको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको चाहिँ परिमार्जन होइन, संविधानलाई अझ बढी अधिकार सम्पन्न जनतालाई बनाउनको लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले हामीले त्यसको खण्डन आलोचना गरेको हो। हामी त्यसको खण्डन गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, दुईटा पार्टी मिलेर मात्रै संविधान संशोधन गर्न सक्ने स्थिति छैन। अहिलेको चाहिँ पार्टीहरूको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ, उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधानत र कानुनत हुन सक्ने स्थिति नै छैन। त्यसकारण यो यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ। र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको, समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सही हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा, संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको, हामी त्यसो गर्न बाध्य हुन्छौँ। त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना। अझ प्रश्नसँग त सबै कुरा आइसकेको छैन। निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक छ भन्ने हामीलाई पनि लागेको छ, तर उहाँहरूले सोचेको निर्वाचन प्रणालीमा संशोधनको मनसाय र स्पिरिट र हाम्रो 180 फरक छ। फेरि हामी अझ बढी समावेशी, अझ बढी समानुपातिक जनतालाई बनाउनको निम्ति संविधान संशोधन भन्छौँ। निर्वाचन प्रणालीमा पनि उहाँहरू त्यसको कटौती गर्नको निम्ति झन्डै झन्डै दुई पार्टी सिस्टम भनेर पश्चिमा डेमोक्रेसीको नक्कल गर्ने दुस्साहस गर्न खोज्दै हुनुहुन्छ, त्यसमा हाम्रो आपत्ति। अझ बढी समावेशी, अझ बढी समानुपातिक बनाउने गरी अझ हामीले
त संविधान सभामा नै त्यति बेलै रिजर्भेसन राखेको तपाईँहरूलाई थाहा छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै नेपाल जस्तो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक देशमा उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता हाम्रो अहिले पनि कायम छ। त्यति बेला पनि संविधान सभामा हामीले रिजर्भेसन राखेकै छ। पहिलो कुरो त सरकारले जे गरेको छ ऊ दलालहरूको पक्षमा, बिचौलिएको पक्षमा, तथाकथित उद्योग व्यवसायीहरूलाई चाहिँ राज्यको चाहिँ राजस्व छुट दिने पक्षमा गएको छ। मलाई सबै डिटेल थाहा छ। आज मात्रै हाम्रो पार्टीको तर्फबाट तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेतले यो बारेमा बडो प्रश्नसँग राख्नुभएको छ, लेखा समितिमा पनि यो बारेमा कुरा उठेको छ। त्यसकारण सरकारले यो दुस्साहस नगरोस्, राज्यको अरबौँ सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्, लेखा समितिका सभापतिले पनि अन्यत्र भेटघाट गरेर अन्यत्रै माइनेट तयार गर्ने जस्तो दुस्साहस नगरून् भन्ने मेरो आग्रह छ। मलाई सबै थाहा छ, मैले बोल्छु नै एक दिन विपक्षी दलको नेताको हैसियतले, तर सरकारले जे गर्न खोज्दैछ त्यो बिल्कुल गलत बाटो सरकार हिँडेको छ। हुन त जसको सीता खाई उसको गीता गाई भन्ने चलन पनि छ, उनीहरूले अब सरकारै उनीहरूले बनाइदिएका छन्, त्यसकारण त अब सरकार त उनीहरूको सेवा गर्ने नै भयो, तर यो नेपाली जनतालाई सही छैन। त्यसकारण तपाईँले भने जस्तो हामीले नबोलेको होइन, हाम्रो साथीहरूले लगातार र सशक्त रूपले प्रतिनिधि सभामा कुरा राख्नुभएको छ, लेखा समितिमा कुरा राख्नुभएको छ। तपाईँले भने जस्तै लेखा समितिको सभापति प्रतिपक्षलाई दिने विगतदेखिको परम्परा पनि हो र हामीले त्यो अभ्यास गर्दै आएको कुरा हो। अहिले हामी प्रमुख प्रतिपक्षमा भएको हुनाले लेखा समितिको सभापति हामीलाई दिनु नै पर्छ, यसलाई सरकारले गम्भीरतापूर्वक लियोस् भन्ने म चाहन्छु। सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिएर जबरजस्ती बहुमतको आडमा पेल्न सक्छु भन्ने ठान्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यो कुरा के हो भने टिआरसी विधेयक छिटोभन्दा छिटो सदनबाट पारित होस् भन्ने हाम्रो विगतदेखिको नै भनाइ पनि हो। तपाईँहरूलाई थाहा छ अहिले जुन कार्यदलले ब्रेक थ्रु अथवा एउटा समझदारीमा पुर्याएको छ त्यो कार्यदल मैले प्रधानमन्त्रीको हैसियतमा बालुवाटारमा नेपाली कङ्ग्रेस एमाले र सम्बन्धित सबै समितिका सभापतिहरूलाई राखेर अनि त्यहाँ गरेको गम्भीर छलफलपछि छिटोभन्दा छिटो टुङ्ग्याउने ढङ्गले तीन सदस्यीय कार्यदल मेरै नेतृत्वमा बसेको बैठकले बनाएको हो। अहिले मलाई खुसी छ कि त्यो टुङ्गिएको छ कमसेकम कार्यदलको लेभलमा। अब त्यो पार्टीका नेताहरूको हातमा आउँदैछ र नेताहरूमा आएपछि समितिबाट फुल हाउसमा गएर पारित हुन्छ भन्ने मेरो विश्वास। हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा नेपाली शासकहरूले नै बुझ्दा राम्रो हुन्छ, यति सुझाव चाहिँ म दिन चाहन्छु। माओवादी केन्द्रले संविधान संशोधन गरेर देखाउन सत्तारूढ दलका नेताहरूलाई चुनौती दिएको भए पनि संविधान संशोधन हुनुपर्ने विषय भने जबरजस्त बहसमा आइरहेको छ। अहिलेको सरकार समेत संविधान संशोधन गर्ने उद्देश्य सहित गठन भएकाले पनि यो विषय अलि बढी बहसमा आएको देखिन्छ। त्यसो त यसअघि दुई पटक भने संविधान संशोधन भइसकेको छ। पहिलो पटक निर्वाचन क्षेत्र निर्धारण गर्ने विषयमा संशोधन भएको थियो भने दोस्रो पटक भने नेपालको चुच्चे नक्सालाई संविधानमा समेट्ने गरी संशोधन भएको थियो। अहिले फेरि निर्वाचन प्रणाली हेरफेर लगायतका विषयमा संविधान संशोधनको चर्चा सुरु भएको छ। तर संशोधन गर्दा कुन कुन विषयमा गर्ने भन्ने विषय भने बहसमा आइसकेको छैन। यता तत्कालीन संवैधानिक राजनैतिक संवाद समितिका संयोजक समेत रहेका नेपाल समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जाने गरी संविधान संशोधन हुनुपर्ने बताएका छन्। उनले शासकीय स्वरूप र निर्वाचन प्रणालीमा कमजोरी रहेकाले संविधान संशोधन हुनुपर्ने बताएका छन्। नेता भट्टराईले संविधान जारी गर्दा नै पूर्ण रूपको नभएकाले अहिले समेत संशोधनको उपयुक्त समय रहेको टिप्पणी गरेका छन्। उहाँहरू जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले आफू के कुरा लाई पुरा गर्न खोज्नुभएको हो, केलाई संशोधन गर्नुभयो भन्ने कुरा भन्नुभएको छैन। त्यसैले उहाँहरूले आफ्नो प्रस्ताव नल्याएसम्म हामीले भन्नु त उपयुक्त नहोला, तर अनुमान के गर्न सकिन्छ र म संवैधानिक समितिको सभापतिको नाताले त्यति बेला उहाँले चाहिँ संवैधानिक समितिमा जुन खालको प्रस्ताव काङ्ग्रेस एमालेबाट प्रस्तुत भएको थियो त्यो हेर्ने हो भने चाहिँ फेरि शङ्का गर्ने ठाउँ चाहिँ छ। किन उहाँहरूले यो संविधान जे जति लेखिया छ, जे जति समावेशी समानुपातिक अधिकारहरू दिइएको छ, सङ्घीय ढाँचा जुन बनेको छ, धर्मनिरपेक्षता लगायत जुन प्रावधान छन्, यसलाईमा पनि उहाँ त त्यसको पक्षमा हुनुहुन्थेन। त्यसले गर्दा कतै यी भएका उपलब्धिलाई समेत कमजोर पार्ने त होइन भन्ने शङ्का त छ।
तर उहाँले आफ्नो प्रस्ताव नल्याएसम्म अहिले त्यो बारेमा धेरै चाहिँ कुरा नगरौँ। त्यो त उहाँहरूको त 47 सालतिर फर्काउने उहाँहरूको जुन सोच हो, मैले सङ्केत गरेँ भने त्यही हो। त्यसो गर्नुहुन्छ भने त्यो त उहाँले आफ्नै खुट्टा बन्जर हाले जस्तो हुन्छ। नेपाली जनता ती 30 वर्षको यात्रामा धेरै अगाडि बढिसके, फेरि अलि सूचना सञ्चार प्रविधिले जनताले धेरै सचेत पनि भइसकेको छ। उहाँले त्यस्तो खालको दुस्वप्न देख्नुभयो भने उहाँकै निम्ति बहुत घातक हुन्छ, देशलाई नोक्सानदायी हुन्छ। त्यसैले त्यो चाहिँ उल्टो दिशाको यात्रा हुन्छ, प्रतिगमनतर्फको यात्रा हुन्छ, त्यो चाहिँ नहोस् भन्ने म चाहन्छु। संहिताका त खास आधार हुन्छ, जुन देशमा जातीय भाषिक क्षेत्रीय विशेष विविधता हुन्छ त्यसलाई सम्बोधन गर्नलाई संहिता ल्याउने हो। देश ठुलो र सानो, जनसङ्ख्या ठुलो र सानो भन्ने आधारमा होइन। त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ हामीले पहिचानका 5 आधार भनेर भाषिक पहिचान, जातीय पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचान, भौगोलिक पहिचान र सामर्थ्य भनेको चाहिँ आर्थिक सामर्थ्य, भौगोलिक निरन्तरता लगायतका जुन आधार तय भएको थियो त्यसमा टेकेर प्रदेश बनाउनु पर्थ्यो। त्यो भनेको 10 प्रदेशको मोडेल हुन्थ्यो। तर उहाँहरूले खास गरी काङ्ग्रेस एमालेका साथीहरूले चाहिँ जो उहाँहरू संहिताकै पक्षमा हुनुहुन्थ्यो होइन, उहाँले बलमिचाइँ गरेर 7 प्रदेश बनाउनु, 7 प्रदेशको नि खासै आधार चाहिँ त्यो निर्माण भएन। त्यो त्रुटि त्यहीँबाट सुरु हो पहिलो कुरो। दोस्रो कुरो, जे जति अब सङ्घ प्रदेश स्थानीय तहको अधिकार भनेर अनुसूचीहरूमा लेखिएको छ ती संसारका कानुन पनि उहाँले अहिले बनाइराख्नु भएको छैन, कानुन पनि बनाएको छैन। र कानुन बनेका जस्तै चाहिँ निजामती सेवा प्रहरी लगायतका बनेका कानुन पनि उहाँले कार्यान्वयन गर्नुभएको छैन, र वित्तीय व्यवस्थापन र बजेटको चाहिँ व्यवस्थापन गर्ने कुरा पनि उहाँले ठिक ढङ्गले कार्यान्वयन गर्नुभएको छैन। त्यसरी मूल रूपमा त अहिले उहाँहरू जो सत्तामा हुनुहुन्छ उहाँहरूकै दोष बढी हो। पहिलो त शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। त्यो भनेको प्रत्यक्ष केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र सँगसँगै चाहिँ प्रतिनिधि सभा, केन्द्रमा प्रतिनिधि सभा र प्रदेशमा चाहिँ प्रदेश सभा चाहिँ पूर्ण रूपले समानुपातिक हुनुपर्छ। र समानुपातिक चाहिँ अहिले जस्तो चाहिँ दलहरूका नेताहरूले खोल्तीबाट झिक्ने होइन कि महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, जनजाति जनसँग प्रतिस्पर्धा गर्ने ढङ्गले समानुपातिक तर प्रत्यक्ष निर्वाचित यस्तो चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा हुनुपर्छ। मन्त्रीमण्डल चाहिँ संसदभन्दा बाहिरबाट बनाइनुपर्छ र प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाले चाहिँ नियम कानुन, ऐन कानुन बनाउने र सरकारको निगरानी गर्ने काम गर्छन्। पहिलो मुख्य सुधार यो गर्नुपर्छ। दोस्रो चाहिँ जुन संहिता अपूर्ण छ, संहिताको जुन अन्तर्राष्ट्रिय मान्यता परम्परा हो, यहाँकै पनि संवैधानिक समिति र आयोगले जुन सिफारिस गरेको थियो त्यस अनुसार भएन। त्यसैले अहिलेको 7 प्रदेश बिना आधारको 7 प्रदेश सट्टा त्यो 5 पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारको भरमा हामीले चाहिँ 10 प्रदेशको चाहिँ संरचना पहिले बनाउनुपर्छ र अनि त्यसपछि अधिकार विभाग ठिक ढङ्गले गर्नुपर्छ। दोस्रो सुधार यो। तेस्रो सुधार चाहिँ यो जुन हाम्रो अदालत प्रणाली छ त्यो पनि सङ्घीय डाकमा सङ्घ प्रदेश र अहिले जुन अहिले जिल्ला छ जिल्लाको सट्टामा चाहिँ स्थानीय तहहरू जुन छन् 3-4 वटा चाहिँ स्थानीय तहलाई पाएको पर्ने गरी स्थानीय अदालत र चाहिँ स्थानीय चाहिँ न्यायिक समितिलाई सबलीकरण गरी यसरी न्यायिक प्रणाली सुधार गर्नुपर्छ। तेस्रो र चौथो कुरा चाहिँ जुन संवैधानिक अङ्ग र चाहिँ आयोगहरू हुन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका, यिनीहरू चाहिँ लाई नियुक्ति गर्ने संस्था नै कमजोर हुनुपुग्यो। जुन संवैधानिक परिषद छ त्यहाँ दलीय भागभन्दा गरेर आयोगहरूमा पनि दलीय मान्छेहरू मात्रै रहे, त्यसले गर्दाखेरि यसले भ्रष्टाचार रोक्ने, सुशासन दिने भन्दा पनि उल्टो भ्रष्टाचार र सुशासनले ढाकछोप गर्ने संस्था जस्ता हुन पुगे। दर्शकहरू, एकातिर संविधान संशोधनका विषयमा बहस सुरु हुँदा अर्कातिर भने अहिलेको संविधानको विरोध गर्दै प्रदर्शन गर्ने क्रम समेत हरेक वर्ष चलिरहेको छ। सरकार र ठुला राजनीतिक दलले संविधान जारी भएको दिनको सम्झनामा राष्ट्रिय दिवस मनाइरहँदा केही राजनीतिक दल र समूहले भने असोज 3 गतेलाई कालो दिनका रूपमा समेत मनाउने गरेका छन्। मधेस केन्द्रित दलका नेताहरूले कालो दिवसका रूपमा मनाउन आह्वान नै गरेका थिए। यता राप्रपाले समेत अहिलेको संविधानमै समस्या रहेकाले राष्ट्रिय दिवस हुन नसक्ने बताउने गरेको छ। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले त बिहिबार बत्ती निभाएर कालो दिवस मनाउन आह्वान नै गरेका थिए। त्यसबाहेक काठमाडौँका केही स्थानमा भएको विरोध प्रदर्शनमा सहभागीहरूलाई प्रहरीले नियन्त्रणमै लिएको छ। यसरी कतै खुसी त कतै विरोध सुरु भएको यो वर्ष पहिलो भने होइन। संविधान जारी हुँदाकै दिनमा समेत मधेसमा कालो दिवसका रूपमा मनाउने भन्दै विरोध प्रदर्शन भएको थियो। अहिले समेत कालो दिवसका रूपमा लिनुपर्ने तर्क र बहस सँगै सुरु हुने गरेको छ। समानुपातिक समावेशिता
कस्तो दिक्कत नै छ। इङ्ल्यान्डमै अपने के कुनो लिखित संविधान नै छ, लेकिन ओत जे निर्णय गर्दै छ उहाँ संविधान भइरहेको छ। हाम्रा आगे त बगलमे आइ देखल जे स्विजरल्यान्डमे जत क्यान्टोनमेन्ट कहल जाइ छ, आइ ऊ संहिता अयलाके बाद एतेक ज्यादे मजबुत छ आ एतेक ज्यादे विकसित छ। दर्शकहरू, संविधानमाथि प्रश्न उठाउन खोज्नेहरूलाई समेत संविधान संशोधनको विषयले बढी उद्वेलित बनाएको देखिन्छ। केही गरी संविधान संशोधनको बहानामा संविधान नै मास्न पाए आफ्ना उद्देश्य पनि पुरा हुने विश्वास केही समूहमा देखिन्छ। तर संविधान संशोधनको प्रक्रिया सुरु भए पनि त्यसकै कारण अहिलेको संविधान नै खतरामा पर्ने गरी संशोधन नहुने प्रमुख राजनीतिक दलका नेताहरूले बताउँदै आएका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त संविधान संशोधनका लागि दुई तिहाई बहुमत नरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले यो एजेन्डामै पुनर्विचार गरिनुपर्ने विषय समेत अघि सारेका छन्। संविधान संशोधनको विषय उठान गरे पनि त्यसलाई पुरा गर्न नसक्ने अवस्था रहेकाले संशोधनको विषय नै बन्द गर्नुपर्ने शर्माको तर्क छ। यता संविधान संशोधनका लागि आवश्यक दुई तिहाई पनि नपुग्ने र जुन उद्देश्यका लागि सरकार गठन भएको हो त्यही उद्देश्य पुरा हुन नसक्ने परिस्थिति निर्माण हुँदा अहिलेको सरकार नै सङ्कटमा पर्ने त होइन भन्ने तर्क पनि सँगै सुरु भएको छ। हवस् त, आजलाई द इन्साइडर यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।